नमस्ते सबैजनालाई म रोसिटो नर्स। मैले अघिल्लो चोटि मृगौलालाई कसरी बचाउन सकिन्छ, मृगौला बिग्रिन नदिनको लागि हामीले के रोकथामको उपायहरू गर्न सक्छौं भनेर त्यसको बारेमा सानो जानकारी लिएर आएको थिएँ। आज भनेको मैले चाहिँ मृगौला कम्प्लिट रूपमा फेल भइसकेपछि यसको उपचारको माध्यम भनेको दुईटा अप्सन छ। एउटा चाहिँ किडनी नै फेर्नु पर्यो, अर्को भनेको किडनीले जसरी शरीरको फोहोरहरू छानेर फिल्टर गरेर फाल्ने काम गर्थ्यो त्यसलाई चाहिँ मेसिनको माध्यमबाट गराउनु पर्यो, जसलाई चाहिँ डायलाइसिस भनिन्छ है। डायलाइसिस गर्दाखेरि शरीर बिरामीको शरीरमा एउटा फिस्टुला बनाएको हुन्छ हैन, दुई थरी नचाहरू जोडेर फिस्टुला बनाएको हुन्छ जुन चाहिँ डायलाइसिस गर्नको काम लाग्छ र यो फिस्टुलालाई चाहिँ लामो समयसम्म जोगाउनु चाहिँ एकदम इम्पोर्टेन्ट छ है। त्यसैले यो लामो समयसम्म कसरी जोगाउने, फिस्टुलालाई कसरी बचाइराख्ने र फिस्टुलाको क्युर चाहिँ कसरी गर्ने बिरामी आफैले भनेर बिरामी आफैलाई हुनुपर्ने र बिरामीको परिवारलाई हुनुपर्ने जुन जानकारी छ त्यो चाहिँ के हो भनेर त्यसको बारेमा डिस्कस गर्नु चाहिँ मेरो आजको मेन फोकस हो है। अब के गर्ने त, कसरी केयर गर्ने हो भन्दाखेरि हामीले फर्स्टमा चाहिँ फिस्टुलालाई जहिले पनि सफा र सुक्खा राख्नु पर्यो है। सफा र सुक्खामा चाहिँ छ कि छैन भनेर त्यसमा ध्यान दिनु पर्यो। अर्को भनेको हामीले चेक गरिराख्नु पर्ने कुरा भनेको कतै यो फिस्टुला बनाएको साइडमा रातो छ कि तातो छ कि, त्यहाँबाट कतै पानी बगेको छ कि अथवा पिप बगेको छ, किनभने यस्तो खालको सिम्टम्सहरू कतै देखेको छ भने यो भनेको इन्फेक्सनको साइन हो। यस्तो खालको सिम्टम्स देखेको छ भने तुरुन्तै हस्पिटलमा गएर डाक्टरसित कन्सल्ट गर्नु पर्यो है। अर्को चाहिँ हामीले फिस्टुलामा फिल गरिराख्नु पर्यो, थ्रिलहरू भाइब्रेसनहरू आएको छ कि छैन। यदि त्यस्तो खालको भाइब्रेसन आएको छैन, थ्रिल फिल भएको छैन भने त्यो चाहिँ भनेको फिस्टुलाले काम नगरेको अवस्था हो। त्यस्तो अवस्थामा पनि हामीले तुरुन्तै डाक्टरलाई इन्फर्म गर्नु पर्यो, डाक्टरसित कन्सल्ट गर्नु पर्यो। भाइब्रेसन फिल नभएको टाइममा, थ्रिल फिल नभएको अवस्थामा है, कामेको जस्तो फिल हुन्छ, त्यस्तो फिल भएन, हामीले थाहा पाइएन केही कामेकै छैन, त्यस्तो खालको भाइब्रेसन फिल भएन भने इमिडिएट गएर हस्पिटलमा डाक्टरसँग कन्सल्ट गर्नु पर्यो। अर्को भनेको चाहिँ हामीले कपडा लाउँदाखेरि जुन फिस्टुला भएको एरिया छ, साइड छ, त्यो साइडमा चाहिँ टाइट फिटिङ एकदमै टाइट हुने खालको कपडा लाउनु भएन। त्यसले गर्दाखेरि फिस्टुलामा प्रेसर पार्ने, फिस्टुला बिगार्न सक्छ है। अर्को चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ त्यो एरियामा प्रेसर पर्ने गरी हामी सुत्नु भएन, त्यसले पनि फिस्टुलामा प्रेसर पारेर फिस्टुला बिगार्न सक्छ। अर्को चाहिँ त्यो एरियाबाट, फिस्टुला भएको साइडबाट, फिस्टुला भएको हातबाट हामीले कहिले पनि प्रेसर नाप्न नदिने। हामीले रेगुलर आइराख्ने, कन्ट्याक्टमा भइराख्ने, जुन ठाउँमा डायलाइसिस गरिराख्नुहुन्छ त्यहाँको स्टाफलाई चाहिँ थाहा हुन्छ। प्रायः नयाँ ठाउँमा गयौँ भने उहाँहरूलाई थाहा नहुन सक्छ कुन हातमा फिस्टुला छ छैन भन्ने कुरा। सो बिरामी आफैलाई चाहिँ जानकारी हुनु पर्यो कि मेरो हातमा यो फिस्टुला छ, यसबाट प्रेसर लिन मिल्दैन, यसबाट रगत झिक्न मिल्दैन, यसबाट स्लाइन पानीहरू लाउन मिल्दैन भनेर बिरामी स्वयंलाई चाहिँ त्यसको बारेमा जानकारी भयो भने लामो समयसम्म बिरामी फिस्टुलालाई चाहिँ हामीले हेल्दी राख्न सक्छौं, जसले गर्दा बिरामी आफैलाई सजिलो हुन्छ है। अर्को छ हामीले चाहिँ त्यो एरियामा छ नि त्यो हातमा